छैन लुट छैन अब फुट छैन देश बनाउने जिम्मा तिमीलाई छुट छैन पुरानाका पाराले दुःख पाए साराले वाक गर दिक्क जनता तिम्रा थोता नाराले साथ दिएकोमा नेपाली आमालाई धन्यवाद छ सबै नेपाली जनतालाई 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 लाई लाई बालेन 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 बाले बालेन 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 बाले या नयाँ बनोस् देश नयाँ परिवेश भ्रष्टाचार हटोस् नहोस् कुनै केस कर्णालीका जनता अब निराश हुनु पर्दैन सीतामोलको आसमा अब बाँच्नु पर्दैन अब पर्दैन हिमाल पहाड तर एउटै आवाज विकासको बाटो अब खुल्दैछ आज बिचौलिया दलालले खान नपाओस् शहीदको रगत कहिले जान नपाओस् संविधान संशोधन यदि चाहिन्छ भने गर